सीता छिटो आइज ढिलो भयो आए आमा It's been a few months after the earthquake and I'm accompanying Ama to her ancestral home in Gorkha. We live in a beautiful village of Tampus, but my uncle lives in Barpak. I was told that Barpak was the epicenter of the earthquake. I think that means the earthquake did the most damage there. Ever since the quake, Ama has not been able to visit uncle. He said the road was damaged by the landslides and it was not safe to come. Ama is concerned and is not sure what to expect. Apparently, the earth continues to shake there almost every day. I know she didn't want me to come along. सब खत्म भयो केही छैन बाँकी खत्म भयो सब खत्म भयो केही छैन बाँकी केही छैन गरे दिदी भाग्यमानी अनि माथि आउँदै गर्दाखेरि झन् मेरो माइला घर सबै फर्केको रहेछ मलाई त कति नै समझै लागेन हो त दिदी के गर्ने अब नराम्रै लागेर रोएर हुँदैन संघर्ष गर्नै पर्यो कसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरुतिर हामी लाग्नु पर्यो I had been told, but I was not prepared for this. All of this, caused by an earthquake? A day after we reached Barpak, my cousins and their friends took me to see what had happened to the village. I was so shocked looking at all the houses that had come down. It was heartbreaking to hear their stories of everything they had lost. मलाई दुख्यो भने अनि यस्तो ढुङ्गाहरु कति धेरै आको चानी आको यताबाट नि आको यताबाट नि आको ठुलो ढुङ्गाले सबै हड्डीहरु सबै ढुट्टु पारेर रहेछ अनि I cannot imagine what they had to go through. Gave me chills to even think of it. भित्र जाहेर आए नि भूकम्प आएछ त नि मम्मीहरु भाउजूहरु कराए नि पछि मैले नि मम्मी भाउजू भन्दाखेरि त केही भनेन अनि पछि त यहाँ छु छोरी भने मम्मीले अनि म बाहिर गए अनि भित्र जाम पिनेसम्म भयो नि जाम मम्मी भन्दाखेरि उनीहरु त्यहाँ रोके के अनि जाम के मम्मी छिटो भने अनि पछि त्यो बाबुको कोरो लिएर भित्र हिँड्दाखेरि त अनि ज्याप त्यो छिमेकीको घरले नि पुर्यो अनि पछि कराए त्यही माथि त्यो बाबुको त्यो कोग्रम मेरो टाउको पर्यो नि त अनि त्यही भएर मलाई नि त्यो सास फेर्न उ भयो अनि पछि दाइलाई नि बहिनी भनेर बोलाए अनि पछि मैले बोलाए दाइ म अनि भाउजू आमा सबै यहाँ छ दाइ छिटो निकाल्नु न भनेर भने मैले अनि भन्दाखेरि त कहाँनिर कहाँ भन्दै थियो अनि हाम्रो माथि त पुरै माटो ढुङ्गाले उ गरेको थियो नि त अनि त्यही भएर कहाँ भनेर भने यहाँ छु के दाइ भने नि पछि त्यो माटो फाल्ने ढुङ्गा फाल्दा नि फर्स्टमा आमा निकाले अनि आमा निकालेर भाउजूलाई अनि पछि लास्टमा म निकाल्दाखेरि त त्यस्तै थियो अनि मम्मी भाउजूको त त्यस्तै भएको थियो अनि पछि लास्टमा म निकाल्दाखेरि त अनि त्यस्तै भेटियो भाउजू र आमाको लास अनि ठिकै छ जे भयो नि
मम्मीको सपनालाई पुरा गर्ने इच्छा छ। Rupika Didi's heartbreaking story really touched me. I started to question my own life, my own future. दिदी तपाईको घर पनि यसरी नै भत्केको छ? छैन। मैले त सबै ठाउँ हल्लेको भन्न ठानेको। दिदी मैले झन् पुरा संसार नै हल्ल्यो भन्न ठानेको। हाम्रो गाउँमा त कसैको घर पनि ढलेन, कसैको ज्यान पनि गएन। यहाँ मात्र के भएको होला अघि? हाम्रो गाउँमा मात्र आएको होला नि। होइन सञ्जित, नमस्ते। नमस्ते। मध्यमाञ्चलको धेरै जसो क्षेत्रहरू पनि क्षति भएको छ, तर हाम्रो यहाँ चाहिँ हामी ठ्याक्क केन्द्रबिन्दुको माथिपट्टि परेको, त्यही भएर यति धेरै क्षति भएको, सायद अरू भन्दा बेसी। मिस यो मेरो चल्टिनी सीता धामपुसबाट आएको हो। नमस्ते नमस्ते। भुइँचालोमा के भएको भनेर सुनाइरहेको मिस। तर हामीलाई कसरी बुझाउने हामीलाई पनि थाहा छैन। भुइँचालो भनेको के हो, किन आउँछ। भूकम्पको बारेमा हामीले धेरै थाहा पाउनुपर्छ। हामीलाई सुरक्षित रहन पनि भूकम्पको बारेमा मात्र त थाहा भएर भएन। अब आउँदो भूकम्प फेरि आयो भने के गर्ने भनेर पनि थाहा हुनु पर्यो नि, होइन त? फेरि भुइँचालो आउन सक्छ र फेरि त्यति साह्रो नअत्ताल्यो, त्यति साह्रो अत्तालिनु नि पर्दैन। हामी अहिले के गर्ने भने तिमीहरूको जुन यो विचार छ हैन, जुन चाहिँ तिमीहरूले प्रश्न गर्यो, यो धेरै राम्रो प्रश्न हो। I had already started to like Miss Yashoda. I found her to be warm and encouraging. She has asked us to write down all the questions that we have about the earthquakes and bring it to her the following day. My mind is bursting with questions to ask Miss Yashoda. Why do earthquakes happen in Nepal? What causes an earthquake? Do earthquakes only happen in Nepal? Has the earthquake stopped altogether? Is there any way one can predict the future earthquakes? Are we going to have another one? यो सबै प्रश्नहरू धेरै राम्रो छन्। सीता, मलाई धेरै खुसी लागेको छ तिमी यहाँ आएर हामीलाई अझै भूकम्पको बारेमा धेरै जान्नको लागि यसरी प्रेरित गरेको। After the big earthquake, many distinguished earthquake experts came to Barpak to study what had happened. One of them was Dr. Vishal Nath Upreti from the Department of Mines and Geology. He used to have his meals at Miss Yashoda's. Miss Yashoda told us that she would visit Dr. Upreti to get the answers to all of our questions. Indian plate भनेको चाहिँ अस्ट्रेलियादेखि इन्डियासम्मको होल भूभाग समुद्रको पेटसम्म गरेर त्यसलाई इन्डियन प्लेट भन्छ। इन्डियन प्लेट भनेको इन्डियाको त्यो नक्सा जुन छ भने इन्डिया मात्रै होइन, यो इन्डियन प्लेट र चाहिँ युरेसियन प्लेटको बिचमा ठुलो समुद्र थियो जसलाई हामी टेथिस सी भन्छौँ। अनि यसको मुनिको भाग चाहिँ नि यो समुद्रको पिच चाहिँ यसको मुनि बिस्तारै सर्दै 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 अब यो जोडियो। यसको मुनिको भाग त गइसक्यो। अब जान त अब यो दुईटा आएर जोडिएपछि त यो त अब सर्न सक्दैन नि सजिलै गरी। यो चाहिँ अब भित्ता जस्तो चाहिँ दह्रो भएर बसेको छ। यो चाहिँ यता पनि धेरै मुभ हुँदैन। यो वर्षको 5 सेन्टिमिटरको दरले यसले ठेल्दा ठेल्दा यहाँ चाहिँ चिरा पर्यो। यसलाई चाहिँ हामी भौगोलिक भाषामा मेन हिमालयन थ्रस्ट भन्छौँ, जहाँ चाहिँ यो माथिको इन्डियन प्लेटको चाहिँ माथिल्लो भाग चाहिँ नि चिरा पर्यो। सूर्य पहाड चाहिँ यहाँनिर छ, फेद योभन्दा यता तराई हो। यो तराई हो, जस्तो हाम्रो अम्लेखगञ्ज यहाँनिर पर्यो होला, वीरगञ्ज यहाँनिर पर्यो होला, काठमाडौँ करिब करिब यहाँ पर्छ होइन। बारपाक भन्नु हो भने करिब करिब यहाँनिर बारपाक पर्ला। हाम्रो पिक्सहरू भएको अन्नपूर्ण, धौलागिरी, एभरेस्टको त्यसको अलिकति उत्तरमा गएपछि त्योभन्दा तलको भाग चाहिँ बिस्तारी बिस्तारी सर्न सक्छ। तर यो भाग चाहिँ नि यो ठेल्दाखेरि यो चाहिँ नि यो अड्किन्छ, यो चाहिँ नि पुरा जाम भएर बस्छ। यहाँ यो चाहिँ नि एक प्रकारको यो स्प्रिङ जस्तो हो, ठेलिँदै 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 सानो हुन्छ। अनि जब भुइँचालो जान्छ फुकेर स्वाट फेरि यहाँ जान्छ। त्यति बेला चाहिँ हाम्रो पहाड
यो चुरिया पहाड चाहिँ नि तराईमाथि चढ्छ यसरी जति धेरै लामो समयसम्म यो सर्दैन त्यति ठुलो भुइँचालो त्यति धेरै इनर्जी त्यति धेरै शक्ति त्यसमा सञ्चय हुने भयो जति ठुलो शक्ति सञ्चय भयो त्यति ठुलो भुइँचालो जाने भयो 2015 मा के भयो त भन्दाखेरि यहाँदेखि यहाँसम्म 40-50 किलोमिटरको भाग चाहिँ नि फुक्यो स्प्रिङ तान्यो भनौँ तर यति भाग चाहिँ नि बाहिर निस्किनै सकेन यहाँनिर यो चिरा बाहिर निस्किनै सकेन त्यसले गर्दा यहाँनिर चाहिँ नि त्यो बाँकी शक्ति चाहिँ नि यहाँ सञ्चय भएर बसेको छ भनेर हामीलाई डर लागेको छ Everyone in the village knew why Miss Yashoda had gone to Kathmandu. नमस्ते मिस तपाईँ काठमाडौँ जानु भएको थियो अरे विशेषज्ञहरूलाई भेट्न यहाँ हामी सबैलाई केही थाहा छैन भूकम्प के हो कस्तो हो के कारणले यस्तो भएको त्यही त मिस तपाईँले सबैलाई यस्तो कुराहरू जाने पनि बुझे नि के गर्ने यो यादमा बेकारमा खेम दाइ त्यस्तो नभनिदिनुहोस् न अहिले पो हाम्रो पुस्ताले भोग्यो हाम्रो पुस्ताले थाहा पायो अब आउँदा पुस्ताहरूलाई कसले भन्ने के हाम्रो दायित्व छैन र हाम्रो बालबालिकाहरूलाई के गर्नुपर्छ भनेर सिकाइदिन एकचोटि तपाईँ भोलि आएर त हेर्नुहोस् हामीले के को बारेमा कुरा गर्नेवाला छौँ तपाईँलाई सब थाहा हुन्छ तपाईँले सब बुझ्नुहुन्छ यो कति महत्त्वपूर्ण छ भनेर The impressive thing was people of all ages in the village had started discussing about the earthquake. We also went from house to house, spreading the news about the presentation that Miss Yashoda was going to give. आदरणीय दाजुभाइ तथा दिदीबहिनी आज यति राति भए पनि हामीले बोलाएकोमा हजुरहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भूकम्पले हामी सबैको क्षति नै गरेको छ भूकम्पबाट कसरी सुरक्षित हुन सकिन्छ कसरी आफ्नो परिवारलाई जोगाउन सकिन्छ कसरी आफू जोगिन सकिन्छ त्यसको लागि हामीले गर्नुपर्ने के भूकम्पको बारेमा थाहा पाउनुपर्ने नेपाल बनेकै भूकम्पले गर्दाखेरि हो हामी जहिले पनि बिहान उठेर जुन हिमाल हेर्छौँ त्यो अरू केहीले गर्दाखेरि होइन भूकम्पले गर्दाखेरि हो के हो यो भूकम्प कस्तो हो यो भूकम्प कसरी जान्छ यो सबै प्रश्नहरू हाम्रो मनले सोध्न चाहे पनि हामीलाई थाहा थिएन होला कसलाई सोध्ने कहाँ गएर सोध्ने तर हिम्मत गरेर उनीहरूको बुद्धि विवेक चलाएर हाम्रो साना भाइ बहिनीले हाम्रै बच्चाहरूले सोधेका छन् यदि हामीले नै यो पाइला सारेनौँ भने हामीले भोलि नै नदेख्न सक्छौँ हाम्रो भोलि नै नहुन सक्छ यही सिलसिलामा म तपाईहरूलाई 2015 को भूकम्पका केही दृश्यहरू देखाउन चाहन्छु That moment, a deep thought stuck within me. I wanted to learn more about the earthquake and make a difference.
That evening, in Mean Mama's courtyard, I saw a ray of hope. मिस यस्तो ठुलो भूकम्प फेरि आउन सक्छ? हो खेमदाई, नेपालको कुनै पनि ठाउँमा जुनै पनि बेला यो भूकम्प आउन सक्छ। हामीले काठमाडौँमा विशेषज्ञहरूले यो भूकम्पको बारेमा के भनेका छन् त्यो पनि सबै लिएर आएका छौं। अब हेरौं हाम्रो विशेषज्ञहरूले के भन्दै हुनुहुन्छ। Well, actually we were not expecting this earthquake. We were expecting something maybe 5 or 10 times more powerful. So in a way, we haven't yet had the earthquake we were expecting. Terrible though the earthquake was, the effects in Kathmandu were quite minor compared to what we were expecting. So that's really the good news. The bad news is that Western Nepal is in fact overdue for the earthquake we were expecting. And what we've learned from this earthquake doesn't help us resolve when that next earthquake will occur. We have theories, various alternative scenarios, but none of them can tell us the time of this future earthquake. We know it is in Nepal's future. There is much worry about the seismic hazard west of Kathmandu, and I should say more west of Pokhara. And so it includes all of Western Nepal, and actually it goes beyond Western Nepal, maybe all the way to Dehradun. So that makes a relatively long seismic gap where there's a lot of energy available, which could drive a magnitude 8.5 anytime, maybe larger than that. For Western Nepal, the Terai, northern India, it's going to be a different story. The thing to realize is that the population has grown so much in those areas, which will be exposed to a lot of ground shaking. So that's where the density of population is the highest. But this is a wonderful opportunity in a way for the government of Nepal. They can see what is in fact a major earthquake and what it can do. A great earthquake is in Nepal's future, and maybe this is a lesson that can be learned. What we can do with future earthquake-resistant building in Western Nepal. Let me give you an example. The government has set in motion a massive reconstruction program helping villagers to build their homes again so that they will resist an earthquake. These are homes that have fallen down. The whole of Western Nepal has houses that are intact, but they will fall down. I think the lesson from this earthquake is that perhaps we should fix those houses before they fall down. That is the disaster of the future that can prevent it. यो त पश्चिमको कुरा हो। अब त्यो चाहिँ अहिले हामी के भन्छौँ भने अब भनौँ एकछिनलाई गोर्खादेखि पश्चिम झन्डै देहरादुनसम्ममा त्यो 1505 को भन्दा ठुलो भैँचालो अर्को कुनै गएको छैन भने चाहिँ करिब 500 वर्षसम्म पश्चिममा भैँचालो गएको छैन। झापानिर हामीले अध्ययन गर्दा 1200 करिबको आएको छ। काठमाडौँको उत्तर दक्षिण पूर्वतिरको जुन अध्ययन गर्दाखेरि यो ट्रेन्चिङ गरेर त्यो खाल्डो खनेर त्यसको अध्ययन गर्दाखेरि 1100 को आएको छ। 900 वर्ष भइसक्यो। अब 900 वर्षसम्म भने यो धेरै लामो समय भयो, त्यसकारणले त्यो चाहिँ फेरि भैँचालो जानुपर्छ होला भनेर त्यसमा पनि हामीहरूलाई चाहिँ चिन्ता छ। अब पूर्वमा पनि 1000 वर्ष लागिसक्यो, 900 वर्ष भइसक्यो, पश्चिममा 500 वर्ष भइसक्यो। हाम्रो त कस्तो भने दुईतिर तरबार झुन्ड्याएर राखेको जस्तो छ हाम्रो त नि, दुईटा तरबार दुईतिर झुन्ड्याएको जस्तो छ हाम्रो। त्यसकारणले भैँचालो सक्यो भन्न चाहिँ हामी सक्दैनौँ। पूर्व र पश्चिमको चाहिँ भैँचालो अझै पनि बाँकी भए हुनाले हामीले चाहिँ एकदमै सतर्क भएर बस्नुपर्छ र अर्को भैँचालोको लागि पनि राम्ररी प्रिपेयर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। We had never imagined our curiosity would spark such a big movement. म सुंगदा खुलगा वा किमी गई कोया लालिन जें बा अंग खुलगा वा छा को चाह युवा ला भरे अनि होने मिटों वा मिले मिली हेरो दाई
वैज्ञानिकहरूले घर ढल्यो अथवा ढलेन भन्ने कुरा जाने विभिन्न कुराहरूमा जाने फ्याक्टरमा भर पर्छ यो जाने मतलब उसको स्लोपको स्थिति के छ र भूकम्पको जाने जुन ट्रेमर छ त्यसको डाइरेक्सन कतातिर छ जस्तो गोर्खामा गएको जुन भूकम्प छ त्यसले जाने सोलुखुम्बुमा जाने असर गर्यो तर 100 किलोमिटर जाने पश्चिम रहेको जाने मतलब कास्कीमा असर गरेन त्यसकारण अहिले जुन भूकम्प गयो त्यो भूकम्पबाट जाने मतलब घर नढलेको अवस्थामा त्यो सुरक्षित छ भन्ने स्थिति बन्दैन त्यसकारण जाने सुरक्षित हुनको लागि हामीले जाने अपनाउनु पर्ने विधिहरू छन् ती विधिहरू हामीले अपनाउनु पर्ने मिस काठमाडौँबाट बारपाक जति टाढा छ बारपाकबाट पोखरा पनि त्यति नै टाढो छ हैन काठमाडौँमा जति घरहरू ढले जति क्षति भयो पोखरामा त्यति क्षति भएन र मेरो गाउँ पनि पोखरा नजिकै हो काठमाडौँ पारी काभ्रे सिन्धुपाल्चोक दोलखा जति क्षति भयो मेरो गाउँमा त्यति क्षति भएन किन होला मिस यस्तो भयो अघि मैले भने जस्तो सायद यो गोर्खाभन्दा पश्चिममा केही यस्तो भौगर्भिक स्ट्रक्चर छ कुनै संरचना छ जसले गर्दाखेरि पश्चिमपट्टि चाहिँ यसको असर कम भयो The earthquake started at the western end of the rupture and propagated eastward. This is the result of a random process. This is not something that we could have anticipated. It matters a little bit because it's going to determine what we call the directivity, in which direction you're actually sending most of the energy during the quake. So that was not ideal for Kathmandu because Kathmandu was actually in the cone in which most of the energy was radiated. So on this we could not have anticipated. अघि हजुरले भूकम्प फेरि फेरि आउँछ भनेको हैन तर हामीले कसरी थाहा पाउँछ भूकम्प कहिले आउँछ भनेर अब त्यो ठ्याक्क यति बेलै आउँछ भनेर त अहिले पनि भन्न धेरै गाह्रो छ हैन I wish I could reassure you that we are making progress on this, but in fact we're not. We cannot predict earthquakes. There was absolutely nothing we could see in the preceding several years or months before the earthquake that would tell us the earthquake was going to happen. There was nothing outstanding and there was nothing even tiny to tell us that an earthquake was about to happen. So we couldn't predict this earthquake, and we know from very, very careful analysis of data from many parts of the world, we are extremely bad at predicting earthquakes. We just can't do it. Now we can forecast earthquakes. We know a magnitude 8 earthquake is in Nepal's future. We know that for certain, absolute certainty. We don't know when it's going to occur. But the difference between predicting something, in other words, I will tell you that in 10 minutes everything's going to fall down, that's not much use. What is useful is the ability to say you've got time to build stronger buildings. My visit to Barpak may have come to an end. But for me, this is just a beginning. I didn't know what to expect when I came here, but now I know what I have to do. The path before me is filled with hope and determination. केही हैन नानी पहिले भारपाक पनि यस्तै राम्रो थियो हिमालको मुनि हरियाली वन जंगलले घेरिएको यस्तै राम्रो गाउँ थियो घरहरू पनि यस्तै I could feel the sadness in my uncle's silence. The houses in my village were constructed just like the houses in Barpak. The loss that occurred in Barpak and all the other villages affected by the earthquake were because of improper construction. These same houses, built with the same rocks, constructed in the same way. हे भगवान के गर्ने होला त्यस्तो भूकम्प यहाँ पनि आयो भने म त सोच्न नि सक्दिन बाबु हो दिदी यो घर सुरक्षित छैन यो घरलाई राम्रोसँग सुरक्षित गर्नुपर्छ विशेषज्ञहरूले भनेको कुरा सुन्नुभयो होला घर सुरक्षित भयो भने मात्र
हामी मान्छे सुरक्षित हुन्छौँ रे। मिसले भन्नुभएको यो घरलाई पनि सुरक्षित गर्न मिल्छ रे नि, धेरै पैसा पनि लाग्दैन। हो र? बरु बेसीतिर पो झरौँ के हो बाबु? आमा फेरि बेसीतिर पहिरो पनि त आउन सक्छ नि। हो त दिदी। मिसले भन्नुभएको यसपालिको भूकम्पले लाङटाङ गाउँ त पहिरोले खतमै भयो रे नि, त्यहाँ त कोही बाँचेन। सीता तिमीलाई थाहा छ म धेरै वर्ष पहिले ट्रेकिङ गाइड थिएँ नि। लाङटाङ जस्तै थुप्रै गाउँहरू मैले देखिसकेँ, जस्तै मुस्ताङमा पर्ने टुप्चे, मार्फा। त्यहाँ पनि भुइँचालो आयो भने के हुन्छ होला है? मुस्ताङ। According to Vishal Nath Upreti, in 1505 BC, a major earthquake occurred in Mustang, making Dana Ghasa the epicenter. The tremor was felt all the way to Delhi. The earthquake made the base of the hills prone to landslides. We should avoid residing in the areas that lies in the gorge of two hills, since these areas have maximum risk. We should take help of earthquake specialists to do geological research in those areas to take precautions for the future earthquakes. We are here in a world that has forgotten what had happened, what we had to go through. We have to do something about this. It's not just my responsibility. This is the responsibility of the whole nation. We have to awaken. Awaken, Nepal. Awaken. Talk to friends and family about your concerns and how you can be better prepared for emergencies. Please contact your local VDC, Metropolitan Municipality, or Ward Office for information on earthquake-resistant construction.